बिजनबारी खण्ड अन्तर्गत मानेभन्ज्याङ नजिक मजुवामा हिजो मनी ट्रस्टद्वारा हातेतान प्रशिक्षण केन्द्रको उद्घाटन गरियो। मनी ट्रस्टले हालसम्म मोठ 39 वटा स्थानमा हाते तान प्रशिक्षण केन्द्रको स्थापना गरिसकेको छ। यसरी सरहरूसँग जोगाजोग भएर हाम्रो दिदी बहिनीहरूले पनि केही खुस गरेर गरी खान सक्ने जीवन निर्वाह गर्न सक्छ होला भन्ने उद्देश्य सायद दार्जिलिङलाई धेरैले सराह्छ होला। यस्तो जग्गामा हामी जन्म्यो भने त्यसलाई हेर्नु पर्नेछ। आजको दिन आएको छ किनभने 50 रुपियाँ दिएर त हामी आफै काट्दैछौँ। र कार्यक्रमको दोस्रो चरण Thank you.